हुन्छ त आएपछि दिम ला नि त है गराउँदै त्यो फोटो चाहिँ खिच्छस् या तिमी त अबर गोरो भएछौ त नि आमामा दाडी सेपार छोडे नि मैले. Hey guys, good morning. Welcome back to my channel Bebo Vlog. And as a company, it is to start by guys. I'm from Bozu side. What? Okay, what new channel? Na, last day no buy. Na, what is the problem? Dio, alik na lage ra. Alak kahi bannu man na lage ko. Wow, abalik lage pa si bannu man laksa ni bari bannu la. La, bari bannu la alik lage pa si. बनाउँदै हुनुहुन्छ यता कोइलाको चुला किन्दाखेरि कति पैसा पर्छ अरे कति सानो बोल्नुहुन्छ हौ मेरो घरको मान्छे चाहिँ अब्बर सानो बोल्छ म मात्र कसरी यत्रो बोल्ने भए ठुलो ठुलो अनि आत्तामै कुरा गर्नु भयो क्या ऊ यता जाने ऊ घर पछाडि जानु अरे बोरामा खोर्सानी रोपेको देखाउनु अरे सागबारी देखाउनु अरे तर तपाईँले एउटा गलत काम गर्नुभएछ नि मम्मी तपाईँले होइन सुँगुर खोरमा हालेर अब्बर गलत काम गर्नुभयो क्या गाइस तपाईँहरूलाई थाहा छैन होला होइन तर म देखाउँछु अस्तिको सुँगुर बेचेर फेरि सानो सानो दुईवटा सुँगुर हालिसक्नु भएको छ मम्मीले चाहिँ तर म एकदम खुसी छु योचोटि सुँगुर हालेर किनभने होइन यो त अब जाडोको बेला हो नि त अनि जाडोको बेला चाहिँ सुँगुर हाले पनि केही चिन्ता छैन किनकि जाडोमा चारो पलाउँदैन खोज्नु जानु पर्दैन सानो सुँगुरले चारै खाँदैन आइमिन चारो खाँदैन त होइन कि तर त्यसले चाहिँ होइन के खान्छ मम्मी त्यसले कर खान्छ अनि त्यसलाई त अहिले सुँगुरको चारो त्यो माने त खोज्नु जानु पर्दैन अनि म त खुसी छु बोजू के गर्दै हुनुहुन्छ बिस्कुट खाएको ल भोक लाग्यो दिनमा खोलिदिन्छु ल मलाई पनि दिने एउटा एउटा दिन त खोले खोलिसक्यो त यता एउटा लगाएको ल मैले चाहिँ बोजूलाई हिजो ल्याइदिएको बिस्कुट आज खाँदै हुन्छ म पनि खान्छु मलाई चाहिँ होइन घरमा बस्नु ओबरै दिक्क लाग्छ क्या अल्छी लाग्छ किनभने हाम्रो घर एउटा भयो अनि एउटा उत्यो छिमेकीको घर दुईवटा मात्र घर छ अनि मलाई त्यहाँ बस्नु अल्छी लाग्छ अनि अब म जान्छु ठुलो मामीकोमा त्यहाँनिर मेरो साथीहरू छ क्लब गर्नलाई धेरै छ अब घरमा काम भयो पो बस्नु कामै छैन अनि के बस्नु त्यही भएर म बरु जान्छु उता है ब्लग बनाउने अब यसो बाटोतिर हिँड्दै ब्लग त बन्छ बरु घरमा बस्नुभन्दा गाइस अहिले चाहिँ म आइसकेँ तुम्माको घरमा तुम्मा गर्दै हुनुहुन्छ घर सफा कुचो बोकेर मलाई पनि गर्न लाउने होला म त गर्दिनँ ल यसो खाइदिउँ खानेकुरा भनेको यो छिक्कै ट्र्याक्टर आयो फेरि मलाई त ओबरै भोक लाग्यो ला तुना आयो त पिउ स्यु चाहिँदैन होइन यसो यहाँ मेरो अलिकति काम थियो मलाई अब्बर भोक लाग्यो मलाई भातै नखाएको चाहिँ भात खाइसकेको अनि कसरी भात खायो हाम्रो घरमा त पाक छ नि त म त भात खानु त मन लाग्दैन म अरू अरू नै के जाति खान्छु अब हाम्रो तुम्मा चाहिँ अब घर सफा गरिदिन्छ यो चाहिँ हाम्रो भाइको कोठा हो अनि भाइले चाहिँ भद्र गोल पारेको थियो कोठा अनि अब ठुलो मम्मीले सफा गरिदिनुहुन्छ गाइस पनि चाहिँ अलिकति काम छ जब्बर अल्छी लाग्यो अनि यहाँ चाहिँ अहिले ठाउँ खाली भएर चाहिँ चाहिँ मेरो जेन्सा बहिनीको घर भत्काएको क्या यहाँनिर अब नयाँ घर बन्ने बाला छ होइन अनि मलाई चाहिँ घरमा अब ठुलो मम्मीकोमा नै बस्दा बस्दा अब दिक्क लाग्यो अनि म चाहिँ अब जाँदैछु जेन्सा बहिनीलाई भेट्न घरमै होला घरमा दिदी बहिनीसँग रहेछ जेन्सा बहिनी आयो झन्डै मैले लडेर जेन्सा बहिनी भित्र छिरी उसको नाम हो पुकुली अनि जेन्सा त्यहाँ छ पर्दाले मुख छोपी भिडियो बनाएको त तपाईँले तँलाई ओभर गोरी देखेको छ चिन्ता नगर न फिल्टर लगाएर भयो भने गोरी निकालिदिन्छु अब चाहिँ हामी होइन कर्नाटकको काला बजार म घरमा त एकछिन पनि बस्दिनँ जेन्सा त्यहाँ ओभर टेक्सी भइहाल्यो वान पिस लगाएर देख्न सक्नुहुन्छ पुकुली बिचरा मनसँग फोनमा बोल्दैछ म चाहिँ घर जान आँटेको मलाई मम्मीले फोन गरेर बोलाउनु भयो अब हेरौँ सन्ने नानी चाहिँ हाम्रो टिलिक्क घाममा म तातिँदै घर पनि आइसकेँ अनि मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ खोइ को आयो म जानु पर्ने पल्लो घर लप माछा मार्दै छ बाबुको पनि अब होइन बुझाइदिउँ न अब मेरो घर चाहिँ त्यही छ अनि यहाँ चाहिँ मेरो घर छ अनि म चाहिँ अब यहाँनिर अलिकति बाबुलाई भेटेर म फर्किहाल्छु किनभने मेरो काला बन्दा जाने काम छ जेन्सा बहिनीसँग कहाँ भागेको यता यता हेरेर भन उता गएर भन्दा उफर
यो बाबुलाई त म चिन्छु नि, पिङ्गीहरूकोमा आउनुहुन्थ्यो होइन, माछा मार्दै रहेछ। उसको नाम चाहिँ अब्बर अप्ठ्यारो छ क्या, तिम्रो नाम भन्दै त जम्पू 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 उहाँ त भन्ने आउँदैन। अनि मेरो नाम चाहिँ के हो अब कञ्चन भन्ने पनि थाहा रहेछ ला, मलाई कञ्चन नभन मलाई बेबै भन बरु। अनि भेट्नु मन लाग्छ मसँग, थाहा छैन भेट्दिहालो एडभान्स बोनसमा भेट्दिएको माछा मार्नु अब्बर कुदेर चाहिँ एउटा माछा पोखरीमै कृषि फार्मको माछा पोखरीमा अब्बर माछा मार्दैछ। कस्तो जाडोमा नि अब्बर गर्मी छ, अघि चाहिँ अब्बर रुँदै थियो भेट्ने भनेर, अहिले चाहिँ फेरि भेट्नु मन लाग्छ भन्दा चाहिँ खासै त थिएन अरे काम ढिल्लै गरायो। अब अहिले चाहिँ म ला साइकलको त चेनै फुस्काउ, स्टार्टै गर्नु नपाई चेन फुस्किन्छ नि मलाई अब्बर रिस उठ्छ क्या। मैले चाहिँ चेन्ज लगाएँ तर मेरो हात चाहिँ अब्बरै कालो न कालो भयो, म घर गएर फेरि हात धोएर आउँछु। बल्ल अब चेन लगाएँ, अब हात चाहिँ अब्बर कालो भएछ, अहिले चाहिँ म घर त अब त्यही नजिकै छ नि त, हात धोएर आएँ। अब चाहिँ म चाहिँ सरल साइकलमा जान्छु, अब चाहिँ जहाँ बहिनी पर्खेर होला फेरि मलाई ढिलो हुन्छ। चेन फुस्क्यो यो साइकलको चाहिँ नि होइन, उयो नै बिग्रेको रहेछ क्या चेन लाग्ने ठाउँ नै। अब म चाहिँ डोर्याउँदै डोर्याउँदै जानुपर्ने हुन्छ, अनि त्यो साइकल पछाडि म यो साइकलको मर्मतको लागि म दिन्छु, यसले मलाई धोका दियो आज। हामी हिँडेको कालो बन्जार, अघि पनि मैले भनेको थिएँ जेन्सा पनि वान पिस लाएर ओभर सेक्सी भएर हिँड्दैछ, मेरो पनि कपाल आएपछि म पनि सेक्सी भएर हिँड्छु वान पिस लाएर होइन। अनि अब हामी चाहिँ होइन, अब मेरो त साइकल बिग्रिहाल्नु देखिहाल्नु भयो, मेरो साइकल बिग्रेको चलेन, नत्र हामी साइकलमा जानेवाला थियौँ। दुई शब्द भन्दे अनि आई लभ यु कसैलाई भन्नु छ भने नि भन्दे भन्दैन त, आई लभ यु भन् भनिदिएर आधी त यस्तै केही पनि भन्दैन, यो खुब लाज लाग्छ तँलाई कुकुर्नी। जेनी साथी होइन, साइकल पाउँछु कि भनेर साइकल खोज्न गएको थिएँ, तर उनीहरूले साइकल पाइनँ, म त्यसलाई यहाँ पर्खेर बसेको थिएँ। अब चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ, देखिस साथीको साइकल भनेको साथीको साइकल हो, अहिले मेरो साइकल नबिग्रे वा कस्तो रिल्याक्स जुन भएको थिएँ, त्यतिकै त ड्राइभर भएको थिएँ आम्मा अन्त अरे। तर केही छैन, हामी अब्बर बडी बडी देखा न बडी, हामी अब्बर बलियो छौँ, हामी हिँड्दै पनि कालो बजार पुग्न सक्छौँ। हामी जेन्साको भाइको स्कुल आइसक्यौँ कि, अनि यसले भाइलाई खाजा दिन्छ, अनि हामी चाहिँ उता चटपटे खान जानुपर्ने। मैले भनेको नि हामी अब्बर बलियो छौँ भनेर, अहिले त हिँड्दै हिँड्दै हामी कालो बजार त आइसक्यौँ, अनि त्यो पछाडिको एल्लो चाहिँ हाम्रो स्कुल हो है, यो चाहिँ हाम्रो कालाबन्दा चोक अटो सटो, यहाँ त अटो स्टेसन होइन, अब्बर अटो राखिरहेछ, अनि मुकेशको ठेला पसल चाहिँ उता छ, अब त्यहाँ गएर चाहिँ अब्बर खाने, अब्बर भोक लागेको छ मलाई, तिमीलाई भोक लागेको छ? मलाई लागेको छैन, खालास राणी खाएर आएको मुकेश तिमी, म तिमीलाई कस्तो सम्झिएँ ए हो, कस्तो यहाँ अब ल्याऊ न खाऊँ न, अब्बर भोक लाग्यो मलाई त, म मर्न आँटिसकेँ, आऊ त छिटो, के खाने भन न, के खाने भन छिटो, के गर्छौ होइन के खाने भन न, लाल न भन, तिमी त अब्बर गोरो भएछौ त अनि आमामा हो, अब निम्की हाल अनि चल्छ हालेर अब गिलो अब मिठो देऊ ल, मिठो भएन पैसा दिन्न नि फेरि, बोरो राख हौ बोरो राख हौ। हामीले चाहिँ अब्बरै खायौँ होइन, आलु निम्की चाउचाउ हालेर अब्बर मिठो बनाइदिएको थियो मुकेशले, अब्बर मायाले बनाइदिन्छ नि त, अब हामी चाहिँ हिँडेको बाटै बाटो अब्बर भुँडी तन्क्यौँ, अनि यसले चाहिँ खान्न भन्दै यसले पनि अब्बर खाए होइन। के साह्रो हाम्रो क्राउड होटलमा त अब्बर बाख्रा साख्रा पालन गर्नु थाल्यो है क्या हो। म चाहिँ धेरै पछि यहाँनिर आएको होइन, पहिला चाहिँ भन्नु पर्दाखेरि खासमा पहिला म 2-3 वर्ष अगाडि चाहिँ म यही होटलमा काम गर्थेँ होइन, अब्बर दामी काम गर्थेँ, भाँडा धुन्थेँ, सोफाहरू अब्बर पुस्थेँ, यो बढाल्थेँ, अब्बर मजा आउँथ्यो होइन। अनि यहाँनिर चाहिँ स्टेज पनि छ, अनि यहाँ चाहिँ म मेरो बर्थडेको दिन अब्बर नाच्दिनँ, यतिखेर चाहिँ मेरो कपाल त्यही भएर अब्बर नाच्दिनँ, त्यो चाहिँ मेरो बर्थडेको दिन नाचेको थिएँ होइन। अब रमाइलो भएको चाहिँ मेरो बर्थडे, त्यतिखेर मैले मेरो बर्थडेको दिन नै मैले मोबाइल, यो मोबाइल नयाँ मोबाइल लिएको थिएँ, अब त यो पुरानो भइसक्यो, त्यो त 3 वर्ष हुन आँटिसक्यो होइन। हजुर यो चाहिँ यो क्राउड होटल हो, यो चाहिँ हाम्रो कालो बजार पेट्रोल पम्प अगाडिको, अनि यहाँ चाहिँ बर्थडेको लागि उठो पनि छ होइन।
अनि यहाँनिर चाहिँ गौतम बुद्धको पेन्टिङ पनि छ, कति राम्रो छ। अब यो भर्खर भर्खर खुल्दाखेरि चाहिँ अब्बर मान्छेहरूले आएर यहाँनिर अब्बर फोटो खिचे। अनि यता बर्थडेको ऊ छ, अनि यहाँ स्टेजमा त कहिले कहिले ब्यान्डहरू ल्याउनुहुन्थ्यो आन्टीले। अनि यहाँ पनि पेन्टिङ छ, अब्बर दामी लाग्छ त्यो मलाई। अनि उहाँ हुनुहुन्छ हाम्रो क्राउड होटलको साउनी। अनि यहाँ चाहिँ यो क्राउड होटलको यहाँ लेखेको छ क्राउड लन्च एन्ड बार भेन्टर एन्ड जेन्सा बहिनी त्यहाँ बसिरहेको छ। अब अहिले चाहिँ हामी यहाँ चिया खान आँटेको होइन, जेन्सा बहिनी त्यहाँ पल्लोमा बसिरहेको छ, म ओल्लोमा बसिरहेको छु। यता हुन्छ हाम्रो क्राउड होटलको साउनी, यता देखेँ हाई कने ओभर होइन, हुन चाहिँ नि थारू हो क्या, थारू राजधानी होइन, तर नै पाहाडे जस्तो लाग्छ, मत्तल जस्तो है, राई लिम्बू जस्तो छ, तर राई लिम्बू होइन, नजुकिनु है। अब के गर्नु, अब यहाँ चाहिँ चिया माता खाँदै चाहिँ अलिक अघि नै हाल्नु थियो, खाएर भोलि तन्किहालौँ होइन। अब चिया खाएर चाहिँ हामी घर जानुपर्ने हुन्छ। म अघिदेखि ओभर यहाँ ढल्की ढल्की सुतेर ओभर रिल्याक्स गर्दै बस्यो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन। हिँड्दै हिँड्दै आएको छौँ, लाल जान ल बाबा। आन्टी आन्टी ओ मटकी आन्टी बाई, अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन। अब हिँड्दै हिँड्दै आएको चाहिँ थाहा छैन कतिखेर पुग्छौँ। अब हिँड्न कस्तो अल्छी लाग्छ है, अलिअलि मैले लिपस्टिक लगाएको थिएँ, ओपरै सुतेछु क्या, म यो परै सुतेछु क्या, म यो पुग्लिगो म यता बोलेको त मैले एसी यसो गर्दो रहेछ होइन नि। अघि ओपर लिपस्टिक लगाएर सुतेको थिएँ नि, अहिले चाहिँ मैले लिपस्टिक पुसेँ गएको म भाइ। अब्बर भोक लाग्यो, अब म चाहिँ जान्छु ठुलो मम्मीकोमा होइन, अनि उता कालाबन्दरबाट आएर म चाहिँ पुग्लीको घरमा आएर अब्बर गलेकै हिँड्दै हिँड्दै आएको नि त। अनि भएर त्यस्तो ढल्केको सुतेछु क्या, अब के गर्नु, अब सुते त हालेँ, अब चाहिँ बेलुका हुन आँटिसक्यो, आज त अब्बर डुल्यो हौ, म त आमा के साह्रो हिँडेको, म के साह्रो मातेको हौ, के गर्नु, साइकल नै बिग्रेछ, अब हिँड्नै पर्ने रहेछ होइन। अब म चाहिँ घर जान्छु सरास, मलाई फेरि न्यु खोज्ने मसँग, म जान्छु फेरि, म अब पनि भोलिदेखि हिँड्छु कहाँ जाने, जासु कि जाउने, तेरो आमाले कसो गर्नु भला हो, अनि तपाईँ छाडा बोल्नुहुन्छ, अनि क्या छाडा बोल्यो, छाडा बोलेर पो त्यसो नबोल्नु भनेको त, अनि रक्सी खाएको छ, छाडा बोलेछ, मलाई नि कराउँछ, म हिँडेपछि कराउँदैन कसैले, ल बोल्नु राख्नु भएको, अब त्यहाँ रक्सी पोख्छ मेरो सुत्ने ठाउँमा, पोख्छ यता उठेर खानु, कहाँ सुती सुती खाएको हौ रक्सी पनि, आमामामा अहिले भर्खर पनि रक्सी खाएको, भात खाने बित्तिकै कति रक्सी चाहिन्छ हौ, छ्या झ्याल किन खोलेको, बाहिर भूत आउँछ अहिले, कसले तैले, मैले कहाँ खोले हौ, ला ओछ्यानमा रक्सी पोखाइदिएर मलाई त धङ्सै पोख्यो, पोख्यो त अनि ऊ सबै सिरानीभरि रक्सी पकाएर, आमामा मलाई नखिच भनेको होइन, अस्ति म घरमा नहुँदा त रुको होइन, म भोलि काठमाडौँ गइहाल्छु, रक्सी चाहिँ सबै पोखिसक्यो, मैले पकाएको हो त, मैले पकाएको हो त, यहाँ दिनु म पक्रिदिन्छु, पक्रिदिन्छु भन्दा नि होइन अरे, फेरि यहाँ ल्याउनु म पक्रिदिन्छु, पोखियो रक्सी छोड्नु न, म पक्रिदिन्छु, पैसा निकालेको छैन नि त हौ बोजू, ल ल पैसाको कुरा गरे फेरि आज आएर होइन, तपाईँलाई मेरो माया लाग्दैन, फोटो चाहिँ घुमा घुमा खिच्छ, या पैसा चाहिँ बाला खुले त, कति पैसा चाहिन्छ हौ, कति पैसा चाहिन्छ बुढेसकालमा, बुढेसकालमा सबै रक्सी त पोखाएरै सक्देऊ, थपक नसुतेर अहिले अहिले मलाई रिस नउठाउनु नि, ए कहाँ बोतलले हानेको, कहाँ बोतलले हानेको बाजु, होइन तपाईँलाई मेरो माया लाग्दैन, माछा लाग्छ नि तेरो मुगलले मलाई, अनि यति खिच्दा के हुन्छ भन्नु त, पानी हुन्छ त, पैसा चाहिँ ल्याएर दिँदैन, फोटो खिच्दा पैसा हुन्छ के हुन्छ त, फोटो खिचे पैसा बोजु ला एक दुई भन्दैन मलाई, पैसा आएपछि दिउँला नि त, अनि भोलि म काठमाडौँ गइहाल्छु, अनि कसलाई नातिनी कसलाई कञ्चन भन्दा रहेछ हेरौला म पनि,
त्यो फोटो चाहिँ खिच्छस् या नतान्नु न दुखो है त्यो फोटो चाहिँ रडी राखिदिएको बेला चाहिँ अनि खानुसहरू उहाँ झ्याल खोल्नु जानुहुन्छ अनि रक्सी पोख्दैन त यहाँ सि यहाँ ओछ्यानमा पोख्यो यहाँ सिरानीमा पोख्यो फोटो खिच्नु सँगलाई चाहिँ के चाहिँ भन्दा फोटो खिच्दा चाहिँ कडा सबै भएर कडा यहाँ सिरानी अब रक्सी रक्सी गनायो अब माटो अनि त्यहाँदेखि थाल्यो माटे पार्नु भएर खान्छ पान बुझो त थाल्यो फेरि अर्को बाहिर फालिदिइसक्यो खबरको रक्सी खाएर सुत्नु नि के भयो झ्याल खोल्नु पर्यो झ्याल लड्नु आँटेको छ नखोल्नु झर्छ अस्तिदेखिको लडेर फुट्छ भन्छु सुन्दैन बन्धु उठ्यो भने के गर्नु त भाइ तपाईँ ओछ्यानभरि रक्सी रक्सी भयो अब तपाईँलाई त चिसो हुन्छ नि अब यसो गर्यो उसो गर्यो घुमे घुमे फोटो खिच्यो मलाई चाहिँ एउटा पैसा दिँदैन पैसाको छैन कहिले मलाई त दिन्छ जति मान्छे आएर पैसा दियो उति पैसाको कुरा गर्छ खालि लाज पनि नभएको लाज हिजो पनि पैसा हात थाप्दै थियो फोटो खिच्यो तिमीलाई किन जाँदा पैसा चाहिँ मलाई त कहिले देखेको छ पैसा दिएको उयो मलाई त पैसा त हुँ किन कराएको यसले फोटो खिच्छ तिमीहरू कराउने काम के छ मेरो फोटो खिचेर यसैले पैसा कति नङ पनि कस्तो कस्तो बोजेको हुन्छ घरै ठिक किन एक बिघा फोटो खिचेको पैसाले फोटो खिच्यो लायो पैसा आएको पैसा खिच्यो यी पैसा छ पैसा निकाल्नु पाएको छैन क्या तेरो पैसा आएपछि दिन्न त एउटा फोटो खिच्दा के हुन्छ तपाईँको एउटा मात्रै खिच्यो तल कति खिच्यो कति खेप खिचिस्यो अनि तपाईँको फोटो खिच्नु पर्दैन तपाईँ सधैँभरि भइरहेको छ तपाईँको सम्झना हुँदैन खिचेपछि सबैले हेर्छ बोजू कति राम्रो भन्छ अनि तपाईँ त्यसो गर्ने हो पैसाकै मात्र कुरा गर्न न्यु खोज्ने हो कुरा त यसकै माथेर गर्छौ अस्ति नहुँदा चाहिँ रुने नातिनी सम्झेर त्यो तेरो फोटो खिच्ने काम चाहिँ मेरो चाहिँ त्यही गर्छ र मलाई मन पर्दैन नातिनी के हुन्छ त फोटो खिच्दा नातिनीले फोटो खिच्छ के हुन्छ पछि तपाईँको फोटो फोटो खिच्दा के हुन्छ सर के जान्छ के हुन्छ त कन्सरले हाँसी पनि ऊ त्यो तल पचासको पचासी आउने पैसा सबै कन्सरले लग्यो भन्थे तल थापा बुढाको बुहारीले त्यसो भन्थ्यो कुरा गर्छ आबेन चाबेको बोतल फाल्दैको नि त तपाईँले फाल्दैको होइन त बोतल बोतल फाल्यो के गर्छ त्यो बुटी पलस्टिकको बोतललाई लिइहाल्थ्यो बोजूले चाहिँ ओभर गाली पनि गरेन अब जतिखेर पनि पैसा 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 आए त हामीले पनि दिने हुने अहिले चाहिँ ओभर सुतिसक्नु भयो अब म पनि सुत्नुपर्ने हुन्छ सो गुड नाइट गाइस सबैजनालाई होइन थाहा छैन यो भिडियो सायद मर्निङमा पोस्ट हुन्छ कि नाइटमा पोस्ट हुन्छ होइन म चाहिँ भोलि काठमाडौँ जानेवाला छु भोलि अब यो भिडियो कहिले पोस्ट हुन्छ थाहा छैन तर भोलि 21 गते चाहिँ म काठमाडौँ जानेवाला छु है मेरो काठमाडौँको ब्लग पनि हेर्न नबिर्सिनु होला सो गुड नाइट गाइस बाई बाई